अब बाइकहरु रेडी हुँदैछ फोक्सिन्डोको लागि। इन्डियातिर चिरा जस्तो लाग्ने है दाइ, यता फाल्कन्सको हाम्रो बिरयानी है। यही नदी नै नदी डोल्पा पुग्छ है केटा। अब बल्ल तसो बाइक छतमा हाल्ने है हामीले चाहिँ अब नेपालगञ्जको लागि है रेडी भइसकेछ। दाइलाई भेट्न अब छिट्टै आउँदैछु। भानिस मेरो है भानिस अनि भाइ साथ दिएको छ। अब नेपालगञ्ज हामी अब सोरुम जाँदैछ होइन है। सोरुम तपाईँ कतिखेर आउनुहुन्छ दाइ? एक घन्टामा। अनु दाइ पनि सँगै हो? ल दाइ म गएको ल। ए ठ्याक्कै चिया ल्याइदिनु भएछ होइन, खाएरै जाऊँ न त होइन। अहिले चाहिँ नेपालगञ्ज सोरुममा बाइक बनाउँदै केटाहरूले एउटा आरएमआ बन्दैछ, एउटा आरएमआ छ, यो एक्सिडेन्ट भइहाल्यो, एउटा यहाँ आरएम छ, यहाँ एउटा आरएम छ है, सब आरएम लवर हो यहाँ। ब्रेक यस्तो भएछ खोइ, कसरी बाङ्यो थाहै छैन। हामी चाहिँ अब ग्यास होल्डिङ गर्न जाँदै होइन, नेपालगञ्ज भ्यू अब कतिको कडा आउँछ, अति कडा आउँछ, अति अति होइन है। ब्रेक त चुरा भइदिएछ, गरेर आइसक्यो। हरेक कुरा एक्सचेन्ज गरिहाल्नु पर्दैन है मेरो भ्युअरहरू, केही कुराहरू रिपेयर गरेर पनि बनिहाल्छ होइन। अल्मोनियमको ग्यास वेलिङ हुन्छ होइन, होइन त फेरिहाल्नु पर्दैन नि त बाँकी हाल्यो भन्नेमा। त्यो त जट्ट हामी चाहिँ ग्यास होल्डिङ गरेर सोरुममा आइरहेको केटाहरूलाई बाइक गर्दैछ नि त। यस यहाँ अब सब बाइकहरू रेडी हुँदैछ फोक्सिन्डोको लागि। हाम्रो डोल्पा दाइको एनसी यहाँ छ, एक ठाउँ ग्रिजिङ हुँदैछ। हामी चाहिँ बिरयानी खान लागे जाँदैन, नेपालगञ्जको फेमस बिरयानी बवाल बिरयानी। बिरयानी बिरयानी
कहाँ नहीं क्या बात कर जानलाई रहेको होइन कहाँनिर हो दाइले हाम्रो डोल्पा दाइले लग्दै हुनुहुन्छ नेपालगञ्जको फेमस बिरामी होइन ए बिरामी हटाउँछ बिरानी बिरियानी कति 4 किलोमिटर त छ अरे दाइ है त्यो इन्डिया बोर्डर होइन 4 किलो मात्र मिटर भने यता आएको त इन्डिया जस्तै हो सानो इन्डिया बिरयानी बिरयानी फेरि घुम्दै घुम्न लागेको दाईको बाइक चाहिँ सर्भिसिङमा छोडिदिएर आउँछौँ हामी सङ्गम दाई पुरा भयो मुबारक बिरयानी मुबारक हो बत्ती वेटिङ फर बिरयानी हामी चाहिँ नेपालगञ्जको हाम्रो बिरयानी है चिकन बिरयानी हाम्रो तपाईँलाई हाम्रो बिरयानी कस्तो लाग्यो दाइ बबाल लभ आरएम लभर भने आरएम मात्र छ भने पदा हाम्रो अर्को फेरि यहाँ छ असली आरएम के छ दाइ बिरयानी हजुरलाई कस्तो लाग्यो दाइ बिरयानी बिरयानी कस्तो लाग्यो हजुरलाई ठिकै बबाल ठिकै बबाल लागेन मलाई ठिकै इन्डियातिर चिरा जस्तो लाग्ने है दाइ यता ए भारत हे ए यहाँ ए नेपाल हे नेपालका झन्डा नेपालका झन्डा ए गल्ली गल्ली चोक चोकमा डट बाइक पड्का रहा है सब रेडी हो दाइ अब रेडी होइन हामी सबै हामी कहाँ जाने हो सङ्गम दाइ हामी जाजरपुर जाने भाइ जाजरपुर जाने हो भाइ होइन आज हाम्रो फर्स्ट डे हो हामी चाहिँ यहाँबाट स्ट्रेटली 140 किलोमिटर जति छ 4 घन्टाको बाटो तर हामी बिस्तारै गएर आज त्यही स्ट्रेट त्यो बाइकहरू सब रेडी छ बाहिर अब चाहिँ हामीले सब रेडी भइसकेछ जाजरपुरको लागि राइट के छ खाना खाना लगाइरहेको यो होटलको नाम के अरे गोल्डन होटलको गोल्डन इगल होइन
त्यही त नेपालगञ्ज कुन ठाउँमा पर्छ अरे? न्यू रोडमा होइन, जति पनि भिडियो हेर्नुहुन्छ होइन, न्यू रोडमा गोल्डन इगल भन्ने होटल छ होइन, दामी छ, अनि अरू केही 24 आवर सर्भिस छ होइन, दामी लाग्यो। दिदीको होटेल हो, अब तपाईँहरू पनि आएको बेला न्यू रोड कल्पत्रु भन्ने एउटा होटेलको अगाडिपट्टि आयुष्माको पछाडि छ, हामी चाहिँ दुई दिन हेरी बस्यो, निट एन्ड क्लिन, एकदमै सही छ सबै कुराहरू है। हामी चाहिँ अब सुन्नुको लागि हिँड्न ला हो अनु भाइ, विजय भाइ, माधव दाई, हेलो न्यू आइरन राइडर, सङ्गम श्रेष्ठ, विनोद भाइ, सुकृष्ण उकास, मोहन भाइ कहाँ गयो, मोहन भाइ, मोहन भाइको बिस्ट, हाम्रो बिस्टहरू हामीले यात्रा सुरु गर्नु भएको काठमाडौँदेखि चाहिँ हामी साइडमा आएर के छ ठिक छ भाइ, पसिना देखाएको छैन मेरो, देखेको छ भने दाइ देखिसक्यो दाइ, ल पसिना कस्तो नेपालको पसिना भने यो दाइको, ल बाइकमा स्ट्यान्डै छैन, फुल डट हो क्या दाइको, फेरि मेरो मात्र छ होइन, यो त मेरो सेक्सी होइन, हामी त होट्यौ इगल पोइन्टबाट निस्किसक्यो है, के होटेल गोल्डन इगलबाट लु 46 हो क्या, 8968 भनिदिनु ल,
तेल सेल हालेर छिन्छु भन्ने ठाउँबाट हिँड्न लाग्यो हो। यो चाहिँ फोसुनो र रारा छुट्टिने ठाउँ हो होइन। यहाँ चाहिँ हाम्रो चाइनिज फास्ट फुड छ हाम्रो दाइको, जो दामी खाना बनाइदिनुहुन्छ भाउजूले। हामी चाहिँ नास्ता खाएर अब हिँड्न लाग्यो। ल केटा ओए, हेलो, I'm gonna go.
एकछिन पानी परेर हामी रोकेका थियो। अब चाहिँ हामी उयोहरू ल है भाइ जाउँला। हामी चाहिँ हाम्रो जर्नी स्टार्ट गऱ्यौँ। ऊ यो भाइले चाहिँ गाँजा खाएर धेरै बोलिरहेछ, चिनिराख्नु यसलाई, चिनिराख्नु। गोप्रो आउँछ।